भूमि को मात्र होइन छाती को पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासत को भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया बाचुन्जेल, जसले देशलाई मुट्टुमा अभिलेख गरेर देश र जनहितका लागि समयानुकूल कर्म गरे, जसले बाचुन्जेल देशको विधि नाघेर एक रुपियाँ पनि कमाएनन् र कसैले चोर औँला ठड्याउन नसक्ने गरी इमानपूर्वक कर्म गरे, देशै हो मेरो सर्वस्व भनेर जीवनको सम्पूर्ण समय यसै माथि पोखे, संयोगले उनकै कार्यकालमा राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलन चल्यो र स्वाभाविक नियन्त्रण अनि दमनको दायित्व पूरा गरे। उनीमाथि यो आदेश थियो, उनले कार्यान्वयन गरेका थिए। समय बित्दै गयो, व्यवस्था परिवर्तन भयो र परिवर्तित व्यवस्थामा उनी सबभन्दा अपमानित भए, यसकारण कि उनले जनआन्दोलन 2046 दमनको आदेश पालना गरेका थिए। जसले आदेश दिए तत्कालीन राजा वीरेन्द्र शाह यो देशका सबभन्दा प्रजातन्त्रवादी राजा भए, जसले आदेश कार्यान्वयन गराएका थिए मरिच मान सिंह श्रेष्ठ यो देशमा प्रजातन्त्रको सबभन्दा दुष्ट भए र अपमानित भए। व्यवस्था परिवर्तन पछिको जिन्दगी त पर्दा बन्द भएपछिको नाटक जस्तो भयो र उनी स्वयं मौन बाँचे। रै पनि उनी यसै देशमा थिए र एउटा पूर्व प्रधानमन्त्री घरमा कुखुरा पालेर बसेका थिए। उनमा जीवित देशप्रतिको दायित्वमा कुनै खेद थिएन। जीवनको अन्तिम अन्तिम पलतिर पनि देशसँग कुनै दुखेसो वा याचना नगरी उनकै इच्छा बमोजिम प्राण उनले यही देशबाट छाडेर गए। उनै मरिचमान सिंह श्रेष्ठ जसले जति यो देशको स्वाभिमान र राष्ट्रियताका पक्षमा बलियो प्रयास आजसम्म अर्को कुनै प्रधानमन्त्रीले गरेन भन्दा वर्तमान हाँस्छ होला, तर इतिहास भविष्यको ऐनामा यस्तै देखिएकामा हाम्रो कुनै पक्ष विपक्ष छैन। हामी त्यहीँनिर मात्र प्रतिपक्ष भएका छौँ। उनैको मृत्युमा पनि वर्तमानको सरकारले राजनीति गर्यो, इतिहासको अपमान गर्यो र गलत संस्कारको सुरुवात गर्यो। बनेको छपराले यो छाति मेरो, बगेको छहरा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने। वास्तवमा ऊ झुक्दै नझुकेको नेपालको छोरो हो। गणतन्त्रको ढोङमा प्रजातन्त्र विरोधी भनेर यो समयले आरोपित गरेको भए पनि यही देशको पाखा पहरामा हुर्के खेलेर इतिहासको जोखिम समयमा प्रधानमन्त्री भएका मरिचमान सिंह श्रेष्ठ एक असल स्वाभिमानी देशभक्त र राष्ट्रभावका प्रतिबिम्ब हुन्। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छुपिन्न। तर यस्तै नागरिकको मृत्युलाई यो देशमा सबभन्दा अपहेलित बनाए अहिलेकाहरूले, तर तिनै हुन् जसले परदेशमा मर्नु नपरोस् भनेर आफ्नो देशको आमाको काख रोजेर बिते। बनेको छपहराले यो छाती मेरो, बगेको छहरा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। तर तिनै राष्ट्रवादी नेताले राजनीतिक जीवनबाट ओत लागेपछि अपहेलित जीवन बिताउनु पर्यो यो देशमा, र उनको मृत्युमा पनि देशले राजनीति खेल्यो। यो समयले दुत्कार्यो उनलाई।
पछि पनि मरिचमान सिंह श्रेष्ठलाई वर्तमान राज्य सत्ताले दुत्कारेको भन्दै उनका समर्थकहरूले घाटमै आक्रोश पोखे। सरकारले पुलिसको टुकडी पठाएर उनको सम्मान गर्ने निर्णय बमोजिम बिहिबार साँझ प्रहरी टुकडी उनको सम्मानका लागि पशुपति आर्यघाट पुग्दा उनका समर्थकले पुलिसहरूलाई फिर्ता पठाएर भने, यो देशको पूर्व प्रधानमन्त्रीको मृत्युमा यतिसम्मको नीच व्यवहार किन देखायो सरकारले? उपस्थित सयौंले मरिचमान मृत्युको अपमान भएको भन्दै असन्तुष्टि पोखे र सरकार विरुद्ध नाराबाजी गरे। मरिचमानको जय जयकार गरे। सरकारले राजकीय सम्मान नदिएर मरिचमानको अपहेलना गरेको भन्दै समर्थकहरूले प्रहरीलाई फर्काइदिएपछि जनता बीचमा उनको अन्त्येष्टि गरिएको थियो। पछि दल बलका साथ प्रहरी पुग्दा उनको अन्तिम संस्कार सकिएको थियो र सरकारले प्रहरी टुकडीबाट दिने भनेको सम्मान पनि दिन भ्याएन, दिन पाएन र दिएन भनौँ। 2046 सालमा बहुदलीय प्रजातन्त्र स्थापनाका लागि निर्णायक आन्दोलन हुँदा मरिचमान सिंह पञ्चायतको अन्तिम पहरेदार भएर रक्षाको अग्रपङ्क्तिमा थिए। उनको दायित्व नै पञ्चायत रक्षाको थियो। उनले त्यति बेला त्यही गरेका थिए र त्यही कारण आज यो देशको वर्तमान पुस्ता नै मरिचमान विरोधी भएर देखा परेको हो। पञ्चायत ढलेर प्रजातन्त्र पुनर्स्थापना पछिका 25 वर्षसम्म उनले यो देशमा घोषित अघोषित अपहेलना सहेरै जीवन गुजारे। राजनीतिक सिद्धान्तको दायरामा राष्ट्र र राष्ट्रियतालाई माया गरिरहेका मरिचमानले जीवनको अन्तिम सास स्वदेशमै फेर्ने र स्वदेशमै मर्ने चाहना राखे अनि उनको मृत्यु नेपाली भूमिमै भयो। उनको इच्छा पूरा गर्न परिवारले अन्तिम समयमा उनलाई भारतबाट नेपाल फर्काएको थियो र बिहिबार बिहान करिब 3 बजे नर्भिक अस्पतालमा 72 वर्षको उमेरमा उनको निधन भएको थियो। फोक्सोको क्यान्सरबाट पीडित सिंहले, अब म बाँच्दिन जस्तो छ, मलाई मेरै भूमिमा मेरै देशमा फर्काइदेऊ भनेपछि परिवारले उनलाई अन्तिम अवस्थामा नेपाल फर्काएको थियो। आफ्नै देशमा प्राण त्याग गर्ने मरिचमानको इच्छा अनुसार नै मङ्गलबार राति एयर एम्बुलेन्सबाट काठमाडौँ ल्याइएको थियो। त्यसको 2 दिनपछि स्वदेशमा नै उनको देहावसान भएको हो। जति बेला उनी सिकिस्त थिए, भारतमा उपचार गराइरहेका थिए, उपचार खर्चको अभावबारे जताततै न्युजहरू आइरहेको थियो। यो देशको सरकारले सम्झिने कोसिस पनि गरेको थिएन। चौतर्फी दबावपछि मात्र उपचारका लागि 5 लाख रुपियाँ दिने निर्णय गरेको थियो। तर पूर्व प्रधानमन्त्रीका रूपमा कुनै सुविधा नलिएका उनको परिवारले सरकारको 5 लाख रुपियाँ सुविधा पनि नलिने घोषणा गरेको थियो। सादा जीवन बिताएका मरिचमानलाई बहुदल पछिको सिङ्गो पुस्ताले राजतन्त्रको पृष्ठपोषकको रूपमा चित्रित गर्दै आयो, प्रजातन्त्र विरोधी भन्दै आयो। तर यो भड्किलो राजनीतिले आफ्नो रूप कहिले पनि ऐनामा हेरेन कि यहाँ राजतन्त्र हुन्जेल राजाका पाउमा दाम चढाउनेहरू अहिले विशाल कदका गणतन्त्रवादी भएका छन्। रगतमा मेरो पखेरुमा जन्मी साकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो। यसको अर्थ समयले पर्गेल्दै जानेछ कि सत्यको धरातल र मिथ्याको यथार्थ। मरिचमान जत्तिको प्रतिगामी नै सही भएर देशलाई माया गरी देखाए हुन्छ, देशका लागि केही परिवर्तन दिएर देखाए हुन्छ, तर निरन्तर एउटा पात्रलाई खेदेर बाँचुन्जेल पनि र मरेपछि पनि उसैलाई लखेटेर देशले कस्तो संस्कारको विकास गरिरहेको छ? के आज स्थापित व्यवस्था जुगौँ जुगको धरोहर हो? यो पनि त परिवर्तन हुन सक्छ।
यसलाई परिवर्तन गर्न खोज्नेहरूमाथि पनि त दमन हुन सक्छ कि त्यसपछि आजका ठालुहरूको मृत्युमा भोलि खुसियाली मनाउन सिकाइरहेको हो यो समयले किन यस पुस्ताका राजनीतिक कर्मीहरू भोलिको आफ्नो मृत्युलाई आजैबाट अब मूल्यन गरिरहेका छन् यो प्रश्न हो समयको जवाफ समयले नै दिनेछ तर आज हामी यति भनिरहेका छौँ मरिच मानले बाँचुन्जेल यो राष्ट्रको ढुकुटी लुटेर खाएका थिएनन् नागरिकको अस्मिता पराईलाई बुझाउने खेलमा रत्तिभर कोहीसँग नझुकेका पात्र थिए आजको जस्तो भोग्ने मात्र पात्रहरूभन्दा धेरै गुणा असल पात्र देशभन्दा परतिर कुनै हित नहेरेका एक असल स्वाभिमानी थिए भलै समयानुकूल आदेशको पालना उनको यथार्थ हो एक दिन धरी जाने हो मर जाने हो बाँचोस् हाँसोस् मेरो देश बाँचोस् हाँसोस् मेरो देश केही न केही गरी जाने हो केही न केही गरी जाने हो म त पसिना रगत बगाउँछु म त पसिना रगत बगाउँछु यही देश जीवनभर यही देश गाएर यसै देशको सेवक बनी बाँचेका पूर्व प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ राष्ट्रवादी नेता हुन् भन्नका लागि उनले जीवनमा गरेका महत्त्वपूर्ण कर्मका उदाहरण काफी छन् 2046 सालमा जनआन्दोलन चलिरहँदा उनलाई भारतले आफ्नो स्वार्थ अनुसारको वाणिज्य सन्धि गर्न दबाब दिएको थियो यदि त्यो सम्झौता गरेका भए भारतले उनको सरकारलाई समर्थन गर्ने नगरे सहयोग नगर्ने भन्दै सत्ता टिकाउने प्रलोभन दिएको बारे धेरैले भनेका छन् तर उनी प्रलोभनमा परेनन् र भारतका अगाडि नझुक्ने अडान लिएका थिए फलत भारतले नेपाललाई आर्थिक नाकाबन्दी लगाइदियो नाकाबन्दीले 7 दिनभित्रै नेपाल धराशायी हुन्छ भन्ने भारतको आन्दोलन गलत साबित भयो र भारतबाट पेट्रोलियम पदार्थ नआएपछि सिङ्गापुरबाट हवाई जहाज मार्फत पेट्रोलियम पदार्थ ल्याएर उनले भारतलाई चुनौती दिएका थिए यो कथा जस्तो स्वाभिमान लाग्न सक्छ तर मरिचमान सिंह श्रेष्ठले यो देश र यहाँका नागरिकको पक्षमा चुनौती दिएका इतिहासकै सबभन्दा बलियो स्वाभिमानी उदाहरण थियो आज यस्तै चुनौतीका लागि कोही आवाज अगाडि यो विषयलाई तत्कालीन राजा वीरेन्द्रको अडानका रूपमा लिएर उनलाई निमित्त पात्रको रूपमा मात्रै चित्रित गर्नेहरू पनि छन् तर यथार्थमा यस्तो अडानका अगाडि उनको नाम छ उनलाई श्रद्धाञ्जली दिन पुगेकाहरूले उनमा रहेको राष्ट्रवाद इतिहासकै बलियो भएको चित्रित गरेका थिए मतलब नेपालको इतिहासको एउटा कालखण्डमा एउटा प्रधानमन्त्रीको हैसियतमा उहाँले भूमिका खेलेको व्यक्तिको निधन भएको छ हाम्रो सबैलाई चाहिँ यसले दुःख नै पुगेको छ मरिचमान सिंह श्रेष्ठसँग हाम्रो वैचारिक राजनीतिक मतभिन्नता रहे पनि व्यक्तिगत रूपमा उहाँ एउटा स्वाभिमानी नेपाली हुनुहुन्थ्यो सदाचारयुक्त जीवन व्यतीत गर्नुहुन्थ्यो त्यसैले उहाँ वैचारिक राजनीतिक मतभेदका बावजुद पनि एउटा सम्मान लायक व्यक्तित्व हो भन्ने म ठान्दछु स्पष्ट विचार राष्ट्रवादीले चिन्ता गर्ने जेपी नसल प्रधानमन्त्रीको रूपमा उहाँले देशको सेवा गर्नु हो उहाँको दुःखद निधन भएको छ सबैतिर भ्रष्टाचारमा मान्छे मुछिएको यो परिवेशभित्र स्वच्छ छविको एउटा प्रधानमन्त्रीको रूपमा पञ्चायत कार्यकै भए पनि त्यो बेलाको वातावरणको अगाडि स्वच्छ छवि कायम राख्नु त्यस रूपमा सल्यानमा जन्मिएका मरिचमान सिंह 2043 जेठदेखि नेपालमा पञ्चायत व्यवस्था समाप्त भएर बहुदलीय व्यवस्था आउँदासम्म 46 महिना यो देशको प्रधानमन्त्री रहेका थिए 2029 सालदेखि राजनीतिमा सक्रिय उनी राष्ट्रिय पञ्चायतका सदस्य सहायक मन्त्री मन्त्री राष्ट्रिय पञ्चायत अध्यक्ष हुँदै देशको प्रधानमन्त्री भएका थिए
सल्यानबाट राष्ट्रिय पञ्चायतको चुनाव जितेर राष्ट्रिय राजनीतिमा आएका उनले भूमि सुधार राज्य मन्त्री शिक्षा मन्त्रीको पनि पद सम्हालेका थिए। उनी 2038 सालदेखि 2043 सालसम्म राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए। राजनीतिमा आउनु अघि मरिसमान आफ्नो गृह जिल्ला सल्यानमा नै स्कुलका प्रधानाध्यापक थिए। 30 वर्षे पञ्चायतमा पनि उनी त्यस्ता पात्र हुन् जो कहिल्यै आर्थिक अनियमिततामा मुछिएनन्। मात्रै होइन, उनले भ्रष्टाचार गर्नेहरूलाई कडा कारबाही गरेका थिए। उनकै कार्यकालमा चर्चित भ्रष्टाचार विरोधी अभियान अन्तर्गत भरत गुरुङ, डिबी लामा, जगत गौचन, विकास गुरुङहरूलाई सरकारले मुद्दा चलाएको थियो। देशको सर्वोच्च ओहदामा रहेका व्यक्तिहरूलाई पदमै रहँदा उनकै कार्यकालमा कारबाही गरिएको थियो, जुन आधुनिक नेपालको इतिहासकै पहिलो घटना थियो। विवाह, व्रतबन्ध, पास्नी आदिमा लेखा सिक्किम र फजुल खर्च रोक्न उनको प्रधानमन्त्री कालमा थालिएको सामाजिक सुधारको अभियानका कारण पनि उनी स्मरणीय व्यक्ति हुन्। उनी प्रधानमन्त्री हुँदा बिहेमा 51 जना मात्र जन्ती लान पाउने कानुन बनाएका थिए र उनले आफ्नै छोराको बिहेमा पनि 51 जना मात्र जन्ती लिएर गएका थिए। कानुनको पालना आफैबाट सुरु गरेका थिए। उनको प्रधानमन्त्री कालमा भोज भतेरमा फजुल खर्च गर्न नपाइने कानुन बनेको नेपालका कानुनका किताबहरूमा उल्लेख छ। पञ्चायतको समाप्तिसँगै मरिसमान राजनीतिबाट पुरै निष्क्रिय रहे। 2048 र 2051 सालको आम निर्वाचनमा काठमाडौँ क्षेत्रबाट सांसदका लागि उम्मेदवारी दिनुबाहेक अन्य कुनै राजनीतिक गतिविधिमा उनी सामेल छैनन्। उनले पूर्व प्रधानमन्त्रीले पाउने कुनै पनि सुविधा लिएका थिएनन्। आम पञ्चायती नेताहरू विपरीत मरिसमान निकै इमान्दार छविका नेता मानिन्थे। सत्तामा रहँदा पटक पटक विदेश भ्रमणको अवसर आउँदा पनि विदेश भ्रमणमा गएका थिएनन्। मरिसमान राजनीति छोडेर काठमाडौँको बाहिरी क्षेत्रमा बनाइएको आफ्नो घरमा कुखुरा पालन गरेर साधारण जीवनयापन गर्दै आएका थिए। पूर्व प्रधानमन्त्री भइसकेका उनले अन्तिम अवस्थासम्म पनि निजी सवारी साधन समेत प्रयोग गरेनन्। उनी प्रधानमन्त्री हुँदा होस् या प्रधानमन्त्रीबाट बाहिरिएपछि उनको छवि एक राष्ट्रवादी नेताकै रूपमा रहिरह्यो। र उनै पूर्व प्रधानमन्त्री मरिसमान सिंहको मृत्युपछि चाहिँ देशका नेताहरूले ढोङ रचे। माथि भन्नुहोस् कि ठुलो स्तरको विद्यार्थी हुनुहुन्थ्यो, एउटै क्लासमा हुनुहुन्थ्यो, होइन होइन, उहाँले अन्तिक भन्नुभयो, उहाँले कि र त्यो बेलादेखि नै हाम्रो एउटा भेटघाट, सामान्य भेटघाट, सामान्य चिनजानी भएको हो। र अब आखिर उहाँ पञ्चायतकालको प्रधानमन्त्री हुनुहुन्थ्यो र अन्तिम अवस्थामा आउँदा खास गरी किन पञ्चायती व्यवस्थाको अन्त्य भइसकेको अवस्था र यो जनयुद्धको प्रक्रिया, यी सबै चिजहरूमा जुन देशमा एउटा जटिल स्थिति छ, यो बिचमा उहाँ सक्रिय भएर त्यस्तो काम गर्न सक्नु भएन र उहाँलाई त्यसरी काम गर्न पनि दिइएन। र हामीलाई के लाग्छ भनेदेखि उहाँ एक देशभक्त स्वाभिमानी नेता हुनुहुन्थ्यो। राजनैतिक प्रणालीको दृष्टिकोणले जे जस्तो धारणा राखेको भए तापनि राष्ट्रिय स्वाधीनताको मुद्दामा उहाँको धारणा चाहिँ दह्रो थियो भन्ने लाग्छ। त्यसकारणले उहाँ एउटा देशभक्त चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो भन्ने लाग्छ। उहाँको निधनले निश्चित रूपले मुलुकको राष्ट्रिय स्वाधीनता र देशभक्तिको आन्दोलनमा चाहिँ क्षति पुगेको छ भन्ने लाग्छ। स्वर्गीय मरिसमान सिंह एउटा निष्कलङ्क छवि भएको निष्ठाको राजनीति गर्ने राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनबाट अहिले राष्ट्रलाई एउटा अपूरणीय क्षति हुनु गएको छ। नेपालका महान राजनीतिज्ञमा उहाँ एक, हाम्रो कृष्णप्रसाद भट्टराईपछि उहाँ नै पर्नुहुन्छ। उहाँले राष्ट्रमा सङ्कट परेको बेलामा विदेशीसँग नझुकिकन, विदेशीसँग कुनै स्वार्थी एउटा सम्झौता नगरिकन एउटा राष्ट्रको स्वाभिमान उचो राख्ने काम गर्नुभएको छ। उहाँले देशमा परेको बेला प्लेनमा मटेरियल पेट्रोल ल्याएर पनि चलाउनु भएको छ। उहाँ चाहिँ एउटा स्वाभिमानी राष्ट्रवादी प्रधानमन्त्री हुनुहुन्छ।
अनि समय यतिसम्म फोहोर पनि बन्दो रहेछ कि मरिसमान सिंहको जीवनमाथि पछिल्लो पुस्ताको राजनीतिले जति अन्याय कसैले गरेन। भित्रदेखि भन्न के मन लाग्छ भनेदेखि चाहिँ यस्तो किसिमको हुँदाखेरि यो राज्यका चाहिँ बस्ने सरकारहरूलाई चाहिँ जुन किसिमको चाहिँ गरेका छन् यसप्रति चाहिँ म अत्यन्त चाहिँ के भनेदेखि चाहिँ आफूलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्ने दुःख व्यक्त गर्न सक्छु। गाउँको नातामा उहाँ त्यस्तो सरल मान्छे हुनुहुन्थ्यो, त्यस्तो त्यस्तो खालको हुनुहुन्थेन। आज पनि छन् त्यस्ता पात्रहरू हिजो गल्ती गरेर आएका, हेरौँ यिनको मृत्युमा यो देशले के गर्छ होला, यो पुस्ताले के गर्छ होला र त्यो पुस्ताले के गर्छ होला। हो, आज पनि भएका छन् गल्तीहरू, मानिएको छ आदेश, जबरजस्त खोलिएको छ देशका नट बोल्टाहरू, यसलाई राम्रो बनाउन भन्दै नराम्रो पनि कति गरिएको छ। के यस्ता पात्रहरूको मृत्युमा भोलि व्यवस्था परिवर्तन पछिको पुस्ताले झ्याली पिटेर रमाइलो गरोस्? यो प्रश्न हो समयको। जय स्वाभिमान।